एक समय हाम्रो यो धरतीमा डाइनोसर्सहरूको राज थियो। उनीहरू हिँड्ने गर्थे जहाँ आज हामीहरू हिँडिरहेका छौँ। उनीहरूले यही हावामा सास फेरे, यही धरतीमा लडाइँहरू लडे। ती दैत्यकार विशाल डाइनोसरहरूले लगभग 14 करोड वर्षसम्म यस धरतीमा राज गरे। ती डाइनोसरहरूका हजारौं प्रजातिहरू थिए। यी मध्ये कुनै शाकाहारी थिए त कुनै मांसाहारी, त कुनै डाइनोसर निकै शान्त स्वभावका थिए, त्यही कुनै डाइनोसर निकै हिंसक र खतरनाक थिए। यी त्यो समयका सबैभन्दा सफल जीव थिए। तर फेरि अचानक यस्तो के भयो? आखिर त्यो कुन घटना थियो जसले यिनको नामो निशान यस धरतीबाट मेटाइदियो? यसलाई जान्नको लागि हामीलाई समयमा करोडौं वर्ष पछाडि जानुपर्नेछ र डाइनोसरहरूको त्यो अन्तिम दिनलाई निहालेर हेर्नुपर्नेछ। त्यसैले आउनुहोस् जाउँ आजभन्दा 65 मिलियन वर्ष मतलब 6 करोड 50 लाख वर्ष पछाडि। आजभन्दा लगभग 6 करोड वर्ष पहिलाको यो दिन धरतीमा मौसम सामान्य नै छ। चारैतिर सूर्यको प्रकाश फैलिएको छ। ठुला ठुला हरिया रुखहरू र ती रुखहरूमा ठोकिँदै सिरसिर उडिरहेको बतास र चारैतिर डाइनोसरहरू कराएको गर्जिएको आवाज गुन्जिरहेको छ। यी सबै डाइनोसरका प्रजातिहरू आरामसँग धरतीमा आफ्नो जीवन बिताइरहेका छन्। तर उनीहरूलाई के थाहा कि उनीहरूको भाग्य 10 करोड वर्ष पहिला नै लेखिसकिएको छ। 10 करोड वर्ष पहिला एउटा सानो एस्ट्रोइडको टुक्रा जो सुदूर अन्तरिक्षबाट आइरहेको छ, जो पृथ्वीभन्दा लगभग 20 करोड मिल टाढा मंगल र बृहस्पतिको बीचमा बनेको एस्ट्रोइड बेल्टमा घुमिरहेको एक ठुलो अर्को एस्ट्रोइडसँग ठोकिन पुग्छ। एस्ट्रोइड बेल्ट भनेको तपाईँलाई थाहा छैन भने म भनिदिउ कि एस्ट्रोइड बेल्ट एउटा यस्तो बेल्ट हो जो हाम्रो सौर्यमण्डलमा पृथ्वीभन्दा 20 करोड मिल टाढा मार्स मतलब मंगल र जुपिटर मतलब बृहस्पति ग्रहको बीचमा रहेको एक बेल्ट हो, जसमा निकै धेरै विशाल एस्ट्रोइडहरू तैरिरहेका हुन्छन्। हो, त्यही बेल्टमा घुमिरहेको एस्ट्रोइड मध्ये एक विशाल एस्ट्रोइडमा गएर त्यो सुदूर अन्तरिक्षबाट आइरहेको एस्ट्रोइडको सानो टुक्रा ठोकिन पुग्छ र त्यो ठक्करको कारण त्यो ठुलो एस्ट्रोइडको दिशा परिवर्तन हुन पुग्छ र त्यो एस्ट्रोइड बेल्टबाट बाहिर निक्लिएर सिधा पृथ्वीतिर 22,000 मिल प्रति घण्टाको रफ्तारसँग अगाडि बढ्न थाल्छ। अहिले त्यो एस्ट्रोइड पृथ्वीभन्दा 4 लाख किलोमिटर टाढा छ र निकै रफ्तारसँग पृथ्वीतिर बढिरहेको छ। तर लाग्छ कि पृथ्वीभन्दा अगाडि त्यो एस्ट्रोइडलाई पृथ्वीको उपग्रह चन्द्रमाले छेक्छ। लाग्छ कि अब त्यो एस्ट्रोइड चन्द्रमासँग ठोकिन्छ, तर नियतिलाई भने अर्कै कुरा मन्जुर थियो। त्यसैले होला त्यो विशाल एस्ट्रोइड चन्द्रमालाई नछोइकन चन्द्रमाको सतहको नजिकबाट भएर पास हुन पुग्छ, त्यहाँबाट नछोइकन जान पुग्छ। 2 ट्रिलियन मेट्रिक टन तौल भएको यो विशाल एस्ट्रोइड प्रत्येक सेकेन्डको साथमा धरतीतर्फ बढ्दै गइरहेको छ। यो एस्ट्रोइड जब पृथ्वीको वातावरणको सम्पर्कमा आयो तब गुरुत्वाकर्षण बलको कारणले यसको गति एकाएक बढेर 77,000 किलोमिटर प्रति घण्टा हुन पुग्यो। पृथ्वीको वायुमण्डलमा घुस्ना साथ घर्षणको कारणले यो एक भयानक आगोको डल्लोमा परिणत भएको छ। यो यति रफ्तारसँग धरतीतर्फ बढिरहेको छ कि मात्र 4 मिनेटको समयमा नै यसले एटलान्टिक ओसियनलाई पार गरिसक्यो। यसको चमक यति अधिक छ कि धरतीमा ठोकिनुभन्दा पहिला नै यसले हजारौं जीवहरूको आँखाको ज्योति लगिसकेको छ, उनीहरूलाई अन्धो बनाइसकेको छ। यी जीवहरू त्यो उम्लिरहेको आगोको मुस्लोलाई देख्न त सकिरहेका छैनन्, तर उनीहरू त्यो भयानक गर्मीलाई महसुस गरिरहेका छन्। केही समयमै यो एस्ट्रोइड मेक्सिकोको खाडीको नजिक जमिनमा गएर ठोकिन पुग्छ र लगभग 35,000 डिग्री सेल्सियसको ऊर्जा भएको एक भयंकर विस्फोट हुन पुग्छ। यस ठक्करको विस्फोट लगभग 10 हाइड्रोजन बमको विस्फोटको बराबर रहेको छ। यो विस्फोट यति शक्तिशाली छ कि यसको टक्राउसँगै धरतीका लाखौं टन धातु अन्तरिक्षमा उछुट्टिन पुगेका छन्। ठक्कर भएको त्यो ठाउँमा 180 किलोमिटर चौडा र 20 किलोमिटर गहिरो खाडल बन्न पुग्यो। विस्फोटको कारण यस खाडलका सबै मेटल र ढुङ्गाहरू धुलोको रूपमा आकाशमा गई भयंकर बादल बन्न पुगे। जमिनी ठक्करको कारणले धरतीभित्र चारैतिर 11.1 तीव्रताको भूकम्पीय तरङ्गहरू उठ्न थाले। त्यसको कारणले सबै समुद्रको पानी सुनामीको रूपमा चारैतिर फैलिन थालेको छ। भूकम्पीय तरङ्गहरूको कारणले सबै सक्रिय ज्वालामुखीहरू विस्फोट हुन पुगेका छन्, जसको कारणले ठाउँ ठाउँमा डाइनोसरहरूको विनाश भइरहेको छ। धरतीको महाविनाशको प्रक्रिया सुरु भइसकेको छ। यस भयानक विस्फोटमा रेडिएसनको मात्रा यतिसम्म बढेको छ कि यसको 8 किलोमिटरको क्षेत्रमा आउने सबै जीव र रुख बिरुवाहरू जलेर खरानी भइसकेका छन्।
यस महाविनाशमा उडिरहेका डाइनोसरहरू त्यो जमिनी खतराबाट त बच्न सफल छन्, तर त्यो त महाप्रलयको एक सुरुवात मात्र हो। विस्फोटको कारणले जो लाखौं टन मेटल, ढुङ्गा र धुलो अन्तरिक्षमा अघि नै उछुटिएर गएको थियो, ती अब गुरुत्वाकर्षण बलको कारणले ठीक 40 मिनेट पछि आगोका डल्लाहरूको रूपमा धरतीभरि पुरा बर्सिन थालेका छन्। आगोको वर्षातको कारण आफ्नो ज्यान बचाउनको लागि उडिरहेका डाइनोसरहरू पनि अब मर्दै भुइँमा खसिरहेका छन्। चारैतिर आगोका ज्वालाहरू उम्लिरहेका छन्, साथै धुलोको एक ठुलो तुफान 6000 किलोमिटर प्रति घण्टाको गतिमा पृथ्वीको अर्कोपट्टि मृत्यु लिएर आइरहेको छ। त्यो धुलोको तुफान यतिसम्म बाक्लो रहेको छ कि त्यसको कारण धरतीमा सूर्यको प्रकाश पुग्न असम्भव नै भइसकेको छ। तातो हावाको तापमान 100 डिग्री सेल्सियस भन्दा पनि बढी हुनाले धरतीमा सबै रुख बिरुवाहरू जलेर खरानी भइसकेका छन्। धरतीको तापमान 200 डिग्री सेल्सियससम्म सबै रुख बिरुवाहरू जलेर खरानी भइसकेका छन्। धरतीको तापमान 200 डिग्री सेल्सियससम्म बढिसकेको छ, जसको कारण जो डाइनोसर विस्फोटको ठाउँदेखि हजारौं किलोमिटर टाढा छन्, उनीहरू पनि यस गर्मीबाट बच्न सकेनन्। यो महाप्रलयको कारण धरतीमा कुल 90% प्रजातिहरू पुरै तरिकाले खत्तम भइसकेका छन् र जो 10% जीव धरतीमा जीवित बचेका छन्, केही दिन केही महिनापछि उनीहरू मध्ये पनि केही जीवहरू, रुख बिरुवा र अन्य जीव सबै नष्ट भएकाले भरपूर खाना नमिल्नका कारण ती पनि मर्न थाले र उनीहरू मात्र जीवित बचे जो साना थिए र जो जमिन मुनि बस्न र बाँच्न सफल थिए। डाइनोसरहरूको अन्त्य र साना साना जीवहरूको जीवन आशाको एक नयाँ किरण लिएर आएको छ र ती थिए हाम्रा पुर्खाहरू, मतलब म्यामल्स, मतलब स्तनपायी जीवहरू, जो पछि गएर बुद्धिमान मानव बन्नेछन्। कसरी म्यामल्स यस्तो खतरनाक परिस्थितिमा पनि जीवित रहन सके र कसरी म्यामल्स विकसित भएर आजका बुद्धिमान मानव बन्न पुगे। यदि यी सबै कुराहरू जान्न चाहनुहुन्छ भने कमेन्टमा पार्ट 2 अवश्य पनि लेख्नुहोला। म यस भिडियोको पार्ट 2 लिएर आउनेछु र यस्तै भिडियोहरू लगातार हेरिरहनको लागि च्यानललाई सब्स्क्राइब गरेर साइडमा रहेको घण्टी दबाई अलमा सेलेक्ट गर्न नभुल्नुहोला र भिडियो मन परेमा लाइक गर्नुहोस् र जानकारी कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नुहोला।